नेहाभिक्रमणासुस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। हे अर्जुन, यस कर्मयोगमा आरम्भको अर्थात् बीजको नाश हुँदैन भने उल्टो फल दिने दोष पनि हुँदैन, किनकि यो कर्म योग रूपी धर्मको अलिकति पनि साधनले जन्म मृत्यु रूप भयबाट मोक्ष प्राप्त हुन्छ। नेहाभिक्रमणासुस्ति, प्रत्यवाय उल्टो हुँदैन। जब तिमीले शास्त्रोचित शास्त्रले बताए अनुसारको कर्म गर्छौ, त्यो कर्मले जुन बीजहरू उत्पादन हुन्छन् त्यो बीजले लैजाने भनेको मोक्षतिर नै हो। तर हामीले जब शास्त्र बाहेक, आजभोलि शास्त्रलाई त्यति मान्ने चलन छैन। शास्त्रलाई चाहिँ अन्धविश्वास भनिदिन्छन् मान्छेहरूले। तर शास्त्रको अर्थ थाहा छ? शास्त्रको अर्थ हो जसले जीवनलाई अनुशासित बनाउँछ, शासित बनाउँछ, त्यो नै शास्त्र हो। र शास्त्रहरू मैले तपाईँले रचना गरेका होइनन्। हजारौँ वर्षदेखि ऋषि मुनिहरूले आफ्नो अनुभव, साधना र विद्वत्ताद्वारा मानव कल्याणका लागि रचना गरिएका हुन्। आजभोलि हामी आधुनिक जमानामा छौँ भनेर, 21औं शताब्दीका हौँ भनेर छाती फुलाएर शास्त्रका जुन विधानहरू हुन्, मानवलाई अनुशासनमा राख्न बनाइएका सूत्रहरू हुन्, तिनीहरूको अवज्ञा गर्दाखेरिमा प्राउड फिल गर्ने एउटा नयाँ जेनेरेसन तयार भएको छ। र दुर्भाग्यको कुरा, हामीले त्यस्ता जेनेरेसनको जुन सोच छ, चिन्तन छ, त्यसलाई बढावा दिइरहेका छौँ। शास्त्रहरूले कहिल्यै पनि बौद्धिक विकासको लागि, शारीरिक विकासको लागि, मानसिक विकासको लागि, संज्ञानात्मक विकासको लागि, भौतिक विकासका लागि कर्म गर, कर्म त्याग भनेर भन्दैन। वैदिक सनातन धर्म त वास्तवमा ज्ञानयोग, कर्मयोग, भक्तियोगको त्रिविध सङ्गम हो। यदि कसैलाई ज्ञान पक्ष महत्त्व छ भनेदेखि ऊ स्कलर बन्छ। यदि कसैलाई कर्मयोगी बन्न छ भने व्यापारी बन्छ। यदि कसैलाई भक्तियोगी छ भनेदेखि ऊ महात्मा, धार्मिक उपदेशक इत्यादि बन्न सक्छ। भनेपछि यिनी तिनै चिजको कर्मयोगी वैज्ञानिक पनि हो भनेपछि कहाँ यस्तो पार्थक्य छ यहाँ? र वास्तविकता के हो भनेदेखि कर्मयोगका बीजहरू कहिल्यै पनि नष्ट हुँदैनन्, तर त कर्मयोगका बीजहरू शास्त्रोचित विधिद्वारा प्राप्त गरिएका हुनुपर्छ। शास्त्रले भन्छ माता पितालाई सम्मान गर्नु। तर हामी आधुनिक हुँदै गयौँ। हामीले के भन्छौँ? माई बडी माई राइट। र आमा बाउले हामीलाई जन्म दिएर कुनै ठुलो काम गरे त? यो बायोलोजिकल निड फुलफिल गर्दा हामी आयौँ र कानुन अनुसार उनले हाम्रो पालना गर्नुपर्ने हो। दे हेभ डन। यो वेस्टर्न पद्धति हो। अहिले यस्ता व्यक्तिहरूको, यस्ता सोचहरूको तीव्रतर रूपमा विकास हुँदैछ। फलत हामी भौतिक रूपमा, आर्थिक रूपमा र यान्त्रिक रूपमा विकसित देखिएका होला, तर हामी भित्रको मानवता, कर्तव्यशीलता, छोरो छोरी, नाति नातिना, बुबा
आमा, फुपाजु, फुपू, काका, काकी, जुन त्यो हो नि, हुड भन्छन् के, प्यारेन्ट्स हुड. वाट इज द प्यारेन्ट्स हुड? प्यारेन्ट्स हुड इज द लभिङ टु द चिल्ड्रेन, होइन? चिल्ड्रेन हुड, त्यो हुड भन्ने छ, त्यसलाई चाहिँ नेपालीमा चाहिँ पन भन्छन्, गौपन भन्छन्, गाई जस्तो, गौ जस्तो छ, भलापन मान्छे छ. संस्कृतमा त्यसलाई त्व भनिन्छ, गोत्व. र त्यो हाम्रो जुन परम्परागत प्राप्त हजारौं वर्षदेखि ऋषिहरूले अनुसन्धान गरेर प्राप्त गरेको जुन त्व हो सदाचारको, त्यो त्व अर्थात् त्यो शास्त्रीय परम्परालाई जुन क्षणदेखि हामीले अन्धविश्वास भन्न थाल्यौं, त्यो दिनदेखि हाम्रो देख्नमा हामी एपिरियन्स मान्छे जस्ता छौँ, बहुत ठिक हो. हामीले धेरै कुरा जानेका पनि हुनौँ, त्यो पनि ठिकै हो. तर त्यसमा भएको जो त्व हो, मानवत्व हो, त्यो मानवत्व चाहिँ निरन्तर खस्किँदै गइरहेको छ. अर्जुन, शास्त्रका द्वारा, शास्त्रीय आदेशद्वारा जति कर्म गरिन्छ, तिनीहरूको जुन त्यहाँबाट प्राप्त गरेको अभिन्न अविरल धारा हो, त्यस धाराबाट प्राप्त कर्मले कहिल्यै पनि हामीलाई विपरीत अर्थ अथवा नरकमा लैजाँदैन. यदि थोरै पनि धार्मिक विधि विधानद्वारा अर्थात् शास्त्रको मर्यादा अनुसार हामीले कर्म सम्पादन गर्छौँ भने अर्जुन, त्यसले चाहिँ हाम्रो जन्म मृत्यु जरा व्याधिको भयबाट, पापको भयबाट, डरको भयबाट, पतनको भयबाट तिमीलाई जोगाउँछ. व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्ध्यो अभ्यवसायिनम्. हे अर्जुन, यस कर्मयोगमा निश्चयात्मक बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यका बुद्धिहरू भने निश्चय नै बहुविधवाला र अनन्त हुन्छन्. जब मान्छे धेरै चाहना गर्न थाल्छ नि, त्यो चाहना पनि जति चाहना गर्यो त्यति चाहना बढ्दै जाने हो. हेर अर्जुन, कुरा के हो भनेदेखि, म यो कर्म गर्छु र शास्त्रीय कर्म यो हो भनेर जब व्यक्तिले निश्चय गर्छ, त्यसमा डिटरमाइन हुन्छ, हि गोज अहेड, उसले सफलता प्राप्त गर्छ. तर जसले चाहिँ बुद्धिद्वारा आफ्नो विवेकलाई नियन्त्रण गर्न सके, विवेकद्वारा बुद्धिलाई नियन्त्रण गर्न सकेको छैन, र बुद्धि र विवेकद्वारा अनियन्त्रित जुन व्यक्तिको व्यक्तित्व हो, चिन्तन हो, त्यो चाहिँ बहुशाखा धेरै ठाउँमा फैलिएको हुन्छ, त्यो चाहिँ अस्थिर हुन्छ.